Bunları da akıllı. Biz de var ikanları da. Dedi de adı artık ki dönü pedik falan fazla hali ayırken hali ama. Dedi ki ben yolay, çok olay adı benim manona ki yok. Adı bu rol tıkkı zaman da var. Yine bana hani ya dönü şart. Hani bir de bu çok çok bir de bu çok var. Bana bir हजुर अरु अनि रमाइलो रमाइलो नै भयो धेरै रमाइलो भएको छ सबैजना राम्रो हुनुहुँदो रहेछ यसरी साथीभाइ चिनेछु होइन चिनाछु र पुरानो साथीहरू पनि हुनुहुन्छ कि अनि हाम्रो हाइकर साथीभाइहरूलाई तपाईँको नाम बताइदिनु न परिचय नमस्ते मेरो नाम चाहिँ रिता लिम्बू खापुङ धरान पन्ध्र पाथीबाट लाइनमा बस्छु हजुर धन्यवाद Kalian siapa?
नमस्ते हो सबैलाई सुख दुख बरुम मस्तै रहिछ को आफ्नो विदेशमा घर फराई म पनि यहाँ के गर्नलाई ठुला छ यहाँ बेग्लै रहिछ राति बोकेर कस्तो फ्याँक्दिने क्या पानीमा पुग्नु भएको लाग्दैन अहिले त हरेक मान्छेहरू आफ्नो स्वास्थ्यप्रति सचेत होस् र सचेत भई यो यात्रा गर्दाखेरि चाहिँ आफू स्वस्थ हुन्छ भन्ने हाम्रो मान्यताको साथ यो यात्रा हामी हरेक हप्ता हिँडिरहेका छौँ र तपाईँले पनि आउनुहुन्छ भने तपाईँहरू हरेक दिनको एक घन्टा हिँड्ने गर्नुहोस् हिँड्दाखेरि हिँडाइले गर्दाखेरि आफ्नो आफ्नो मान्छे
सबै सन्तुलन हुन्छन्, शारीरिक सन्तुलन भएर शरीर स्वस्थ हुन्छ भने मान्यता चाहिँ डाक्टरहरूको भनाइ छ। सम्पूर्ण धारणवासीलाई धारणमा एउटा यस्तै संस्कार छ कि हरेक शनिबार चाहिँ बिहान पाँचदेखि नौसम्म प्रत्येक हप्ता फरक फरक ठाउँमा फरक फरक गन्तव्यमा हामीले लगिरहेछौँ। कुनै पनि अहिलेसम्म यात्रामा लगभग 200 संस्करणभरिमा कुनै पनि रुटहरू अहिलेसम्म दोहोरेको छैन र दोहोरिँदैन भने हामीसँग 52 रुट एक वर्षको लागि तयारी छ। आजको रुट यो तपाईँको धरान भएर धरान सिंहदेवी चोकबाट पुरानो बजार पन्नुबाट पवरकोट पवरबाट देउराली देउरालीबाट सुन्नबारी आपकार आपकारबाट सेराखोला सेराबाट खोलाबाट ठिङ्गाबारीबाट स्याम्चो हजुर समापन साथीहरूलाई धेरै धेरै धन्यवाद र आजको समापन यही नै।